झिलिमिलि बलेनी बत्ती रमाइलोमा आगाएन मन कति डाली पलायो डाली पलायो माया ए दिनै पारी तिमी साखो हो रमाइलो निकै सारो भाको हो डाली पलायो डाली पलायो माया पलायो हाम्रो वडामा मात्रै होइन धेरै ठाउँमा तपाईँले कला संस्कृति जोगाउनको लागि ठुलो अभियान चलाउनु भएको छ। वास्तवमा हामी राज्यको तर्फबाट तपाईँहरू जस्ता एउटा अभियानका एउटा अभियन्ताहरूलाई निराश बनाउने काम गर्नु हुँदैन। तपाईँहरूलाई हामीले हरेक किसिमको सर सपोर्ट हामी गर्न तयार छौँ। वास्तवमा यहाँको कला र संस्कृतिलाई जुन जगेर्ना गर्ने काम तपाईँबाट भयो यसको लागि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैजना एक दिन यो संसार छोडेर जान्छौँ, त्यसै गरी झलकमान हजुरबा पनि छोडेर जानुभयो, तर उहाँले त्यस्ता सिर्जना कालजै सिर्जना दिएर जानुभयो जुन सिर्जना कहिले मर्ने छैन, र गन्धर्व अनि ती गीत भन्ने बित्तिकै पर्यावाची शब्द जस्तै बनेको छ। सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता, अनि सुन्दरताको लागि न्यु लकी हर्बल ब्युटी पार्लर। अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ। फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ। न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला। मोबाइल 9842662070। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 0165364008, मोबाइल 9856082180। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चौर स्थित झलकमान गन्धर्वको जन्मस्थलबाट म हिमराज, मेरा क्यामेरा पर्सन दुवै सन्दीप र समीरसँगै प्रस्तुत हुँदाखेरि एकदमै रमाइलो भइरहेको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी बाटुले चौरमा आएका छौँ र मिठो माया पाएका छौँ। दर्शक महानुभाव, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हिमाल पहाड तराई कोही छैन उपराई, कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, आखिर दिलभित्र देश र नेपाली भेष त सबैको छ नि, होइन?
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी स्वदेश तथा विदेशमा जहाँ रहनु भएको छ नेपाली मनहरूले माया गरिदिनु भएको छ हजुरबा हजुरआमा बुवामा दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला मेरो सानो साथी बाबु नानी राम्रोसँग पढ्ने ज्ञानी बन्ने झगडा कहिले पनि नगर्ने है आज हामी यो ठाउँमा आउँदै गर्दाखेरि देश तथा विदेशमा रहनुभएका नेपाली मन कार्यक्रम हेर्दै हुनुहुन्छ होइन कस्तो लागिरहेको छ रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ यो कार्यक्रम यहाँ यस अर्थ आज हामी बनाउन आएका छौँ मैले सम्झेँ र सम्मान व्यक्त गरेँ झलकमान गन्धर्वको यो शालिकलाई साँची राखेर कार्यक्रम फेवा चौतारी यो ठाउँबाट दिनको लागि यहाँ आउँदै गर्दाखेरि 1992 जन्मिनुभएका झलकमान गन्धर्व 2060 सालमा हामी माझ सबैलाई छोडेर जानुभयो हामीलाई छोडेर जानुभयो यद्यपि उहाँ जान त जानुभयो तर उहाँले कालजयी सिर्जना दिएर जानुभयो आमाले सोधलिन् खोइ छोरा भन्लिन् यो गीतको यो भाव अनि बालाजुवन लगायतका थुप्रै सिर्जना हामीलाई छोडेर जानुभयो आज उनै झलकमान गन्धर्वलाई सम्झनामा ल्याउनको लागि हामी बाटुले चौरमा आएका छौँ जे जति सक्छौँ हामी पक्कै पनि रमाइलो गर्नेछौँ झलकमान गन्धर्वको यो शालिक ठ्याक्कै यो शालिक अगाडि उभिएर मैले यसरी बोल्दै गर्दाखेरि यो देशलाई समृद्धिको बाटोमा लानलाई सबै सबै निकाय तह तब्का र सबै एकजुट हुनुहोस् स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार सबै एक भयो भने सम्भव छ र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई सल्युट अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ म र हामी सबै लाग्नुपर्छ कला गला र सिर्जना थुप्रै सिर्जनाहरू जन्मायो बाटुले चुरको यो एरियाले र हाम्रो देश नै त्यस्तो देश हो जहाँ प्रकृतिको खानी छ संस्कृतिको खानी छ हिमाल पहाड तराई कोही छैनौ पराई सगरमाथाको देशको नेपाली हामी हुँदै गर्दा गर्व गर्छौँ र भन्छौँ छाती चौडा बनाउँदै हाम्रो देश नेपाल र हामी नेपाली हौ कार्यक्रम यहाँबाट लिएर प्रस्तुत हुँदै गर्दाखेरि झलकमानलाई फेरि एकपटक सम्झेँ धर्मराज थापालाई सम्झेँ र सम्पूर्ण यो एरियाका स्रष्टा सृजनशील मन राजनीतिज्ञ र समाजलाई सत्मार्गमा हिँडाउनलाई खट्नुहुने सम्पूर्ण योद्धाहरूलाई सम्झेँ समाजसेवीहरूलाई सम्झेँ र सम्मान व्यक्त गरेँ गलत गर्नेलाई सम्झेको छैन फेरि अपराधरहितको सुशासनसहितको राष्ट्र चाहिएको छ भ्रष्टाचार जनतालाई चाहिएको छैन हामी देश बनाउन लागौँ मन वचन कर्मले हे झिलिमिलि बले निबती रमाइलोमा आगाइन मन कति डाली बलायो डाली बलायो मानेन जानलाई छोडेर बसम क्या हो पिराती जोडेर डाली बनायो Bye.
कुरा काटे काटुन है अरूले कस्तो मन बुझिन्छौ सरूले कस्तो भयो यो मन त साँच्चै सरु नराटी भन त जनाले मस काटेर काली खोला जम्तानी काटेर
चतुरी हुर्के कि छोरी बाबुआमालाई पिरुन्छ मन भोरी तिम्रो भरमा अब सिधै जानी हो घरमा फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित बाटुले चोरबाट हामी निरन्तर रूपमा तपाईँसँग जोडिँदै अगाडि बढिरहँदा जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फेवा टेलिभिजनको प्रसारण देशभरि हेरिराख्नु भएको छ। आज हामी झलकमान गन्धर्वको जन्मस्थानमा आएका छौँ, जन्मथलोमा आएका छौँ। आमाले सोध्दिन् खै छोरा भन्लिन् जीवन्त गीत। हामी सबैजना एक दिन यो संसार छोडेर जान्छौँ, त्यसै गरी झलकमान हजुरबा पनि छोडेर जानुभयो। तर उहाँले त्यस्ता सिर्जना कालजै सिर्जना दिएर जानुभयो जुन सिर्जना कहिले मर्ने छैन, र गन्धर्व अनि ती गीत भन्ने बित्तिकै पर्यावाची शब्द जस्तै बनेको छ। हामी यही ठाउँमा आउँदै गर्दाखेरि झलकमान हजुरबालाई स्मृतिमा ल्याउँदै गर्दाखेरि मसँग केही समाजसेवी जनप्रतिनिधि अनि झलकमानका नाति समेत यहाँ हामीसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। त्योभन्दा अगाडि हजुरबा हजुरआमा बुवामा दबाई चाहिँ खान कहिल्यै नबिर्सिनुहोस् है, आफू स्वस्थ रहनुपर्छ हो कि होइन भन्नुहोस् न। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुपर्छ। अब हामी कुराकानी गर्छौँ। नमस्ते। नमस्ते। उहाँ चाहिँ हुनुहुन्छ झलकमान गन्धर्वको नाति तथा नेपाल गन्धर्व समुदाय विकासको उपाध्यक्ष समेत हामीसँग हुनुहुन्छ दिनेश गायक। के छ खबर? मेरो ठिक छ। आज झलकमान गन्धर्व लोकसङ्गीतको एउटा नक्षत्र बन्दै गर्दा हामी सबैले प्राउड गरिरहेका छौँ, गर्व गरिरहेका छौँ। यहाँहरूले त नगर्ने कुरै भएन झन्। आज तपाईँको ठाउँमा फेवा टेलिभिजन आयो। सर्वप्रथम यस फेवा टेलिभिजनका सम्पूर्ण युनिट लगायत तपाईँहरूलाई
यस नेपाल गन्धर्व समुदाय विकास केन्द्रको तर्फबाट ढिलै भए पनि हार्दिक स्वागत र धन्यवाद पनि दिन चाहन्छु, किनभने यो विशेष गरी मलाई लाग्छ कि यो हामीले गर्नुपर्ने गन्धर्वले गर्नुपर्ने काम हो, जो यो जुन काम तपाईँहरूले गर्नुभएको छ यसको लागि हृदयदेखि नै धन्यवाद। यो बाटुलचौर भनेको धर्मराज थापा झलकमान गन्धर्वको ऐतिहासिक थल हो, विशेष गरी गन्धर्वहरूको राष्ट्रिय रूपमा नै गन्धर्वहरूको ऐतिहासिक थलो र धेरै जनसङ्ख्या रहेको गन्धर्वको बस्ती भनेर यसलाई बाटुलचौर चिनिन्छ। हामीले गर्नुपर्ने लोक संस्कृति लोक बाजाहरूलाई हामीले उजागर गर्नुपर्ने हो, कतिपय समस्याहरूले हामीले नसकिएको होला, यसमा हामीलाई आज फेवा टेलिभिजनले धेरै साथ दिएको छ, आगामी दिनमा पनि यहाँहरूले हामीलाई यस्तै साथ र सहयोग गर्नुहोला। हामीले चाहेको लोक संस्कृति जोगाउने हो, यसमा तपाईँहरूले धेरै ठाउँमा गएर जुन लोक संस्कृतिलाई उजागर गर्नुभएको छ मैले पनि फुर्सद भएको समयमा हेर्ने अवसर पाएको छु। मसँग विनोद साथीले भन्नुहुन्छ, उहाँ हाम्रो नेपाल गन्धर्व समुदाय विकास केन्द्र कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग गएर पनि मलाई कुनै बेला यो कार्यक्रम हेर्ने अवसर मिलेको थियो र धन्यवाद दिन चाहे अन्तिममा यहाँलाई। झलकमान प्लस गन्धर्व समुदायलाई यहाँहरू जसरी चिनाउनु भएको छ हामी पनि यहाँहरूलाई यसरी नै साथ दिनेछौँ। विशेष गरी अब हाम्रो यस नेपाल गन्धर्व समुदाय विकास केन्द्रले अहिले हाम्रो जुन जनप्रतिनिधिहरू आउनु भएको छ उहाँहरूले हामीलाई एउटा गन्धर्वको कला संस्कृति भनौँ न एउटा म्युजियम सङ्ग्रहालय बनाउनको लागि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि जनप्रतिनिधिहरूलाई पनि म यहाँबाट नै धन्यवाद दिन चाहन्छु। एकदमै तपाईँले यो भनिरहँदाखेरि मेरो उच्च सम्मान छ, यो माटोले थुप्रै राजनीतिक कर्मी राजनीतिज्ञ कलाकर्मी स्रष्टा सृजनशील मन जन्मायो र यही भूमिमा र यही माटोमा आएर उभिएर भूमि समात्दै गर्दा कहाँ सम्झिन भुलेको छु र बिर्सेकै छैन हह माले हह धर्मराज थापा, तपाईँका सृजना पनि कालजयी छन्, मैले तपाईँप्रति पनि सम्मान व्यक्त गर्दै तपाईँका कालजयी सृजनाप्रति पनि सम्मान व्यक्त गर्दै उहाँलाई नै समर्पित गर्दै एउटा उहाँको सानो टुक्रा मात्रै बाला जोवन खेलेर गयो बैस जोवन मायालाई भइगयो नरौ मायालु। धन्यवाद। म यो गीत चाहिँ यहाँको धनबार दाई यहीको माटोमा जन्मिनुभयो, विनोद गायक यही माटोले जन्मायो, जो फेवा टेलिभिजनको नियमित कलाकार हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान गर्दै म यो गीतको केही अंश चाहिँ तपाईँलाई अहिले सुनाउनेछु यहाँको गन्धर्व बस्तीबाट। र यो जसको घर अगाडि हामी बसिरहेका छौँ म बुवाप्रति मेरो सम्मान व्यक्त छ, सम्मान व्यक्त गर्न चाहन्छु, समाजसेवी समाजमा केही गर्नुपर्छ भन्ने उत्साहका साथ बिहान सबैले उठेर दौडिने अनि बेलुका धेरै राति हुँदा नि घर आउनु आइनपुग्ने मैले धेरैचोटि उहाँसँग सहकार्यता गरेको छु। बुवा हुनुहुन्छ, म बुवासँग कुराकानी गर्छु। बुवा नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? आराम छु। के छ खबर? ठिकै छ। आज धेरै पछाडि फेरि बुवासँग भेट्न पाइयो, अनि तपाईँसँग म जहाँ भेट भएको थिएँ अहिले त्यहाँ मैले वडापरि बगरलाई एउटा टोइलेटको खाँचो थियो त्यही टोइलेटलाई अहिले हामी त्यहाँ निर्माण गर्दै थियौँ, म त्यहीँबाट हेर्दै यहाँ आएँ र यो जुन फेवा टेलिभिजनलाई मैले व्यक्तिगत तर्फबाट मेरो परिवार तर्फबाट म आभार व्यक्त गर्छु। आज चित्र थापाको घर अगाडि होइन यसरी बस्यो रमाइलो पनि गरिँदैछ, फेवा टेलिभिजन तपाईँको घरमा आयो, यहाँहरूको मिठो माया पायो, कस्तो लागिरहेछ मनमा चाहिँ के कुरा खेलिरहेका छन्? छैन मलाई, किनभने मलाई पूर्ण सूचना थियो र उहाँहरूले यो जुन मेरो घर अगाडिको ऊ के अरे दिनुहोस् भनेर भन्नुभयो, मैले भनेको एउटा राम्रो काम गर्नलाई दिउँ नराम्रो काम गर्नलाई नदिउँ यसरी यो कार्यक्रम आउने भनेर, यो हाम्रो गायक परिवार हो, म सधैँ अब वास्तवमा मैले तपाईँलाई स्पष्ट रूपमा भन्दा मेरो आफ्नो दाजुभाइभन्दा पनि यिनीहरूलाई बढी माया लाग्छ र मैले उहाँहरूले धेरै कार्यक्रम गर्दाखेरि मैले भनेको थिएँ तपाईँहरू 66 भए म 67 तपाईँहरू 68 भए म 69 भन्दै मैले त्यो पनि हो र वास्तवमा म तपाईँलाई मसँग सँगै एक कक्षादेखि पढेको हाम्रो धनबहादुर गायकले जुन एउटा बोर्ड राख्नु भएको थियो सम्पर्क कार्यालय भनेर चित्र थापाको घर भनेर राखेर रा, जुन यो सारिङ्गे पाठशाला जस्तो अहिले झलकमान अब यसमा अहिले हाम्रो दिनेश बाबुले भनिसक्नुभयो झलकमान दाई अनि हाम्रो कवि धर्मराज थापा
मात्रै नभएर यहाँका महेन्द्र गुफा, चमेरे गुफा, यी धेरै गुफाहरूले यो यो एउटा यहाँको रत्न हो। यसैको अहिले वास्तवमा भन्ने हो भने हामी बाटुलचोरको भन्दाखेरि भन्नुभन्दा पनि हामी झलकमान गन्धर्वको गाउँको भन्यो भने सबैले चिन्छन् र यो राष्ट्र अन्तर्राष्ट्रिय सबैले चिन्ने हुँदा मैले उहाँ जुन हामी हामीहरूलाई गौरव पनि छ। अस्ति एउटा कार्यक्रम भएको थियो, हाम्रो धर्मराजी पनि हुनुहुन्थ्यो, बेनी बस्नेतले यहाँका युवाहरूलाई रोजगारी सम्बन्धी तालिम दिँदाखेरि पनि पहिलो उसमा धनुराज थापा र झलकमान गन्धर्वको उसले यो चिनिएको छ, तपाईँहरू पनि लाग्नुहोस् भन्नुभएको थियो। र यो यसरी यो मेरो घरमा आएर मसँग पनि दुई चार शब्द भन्ने जुन हजुरले ऊ दिनुभयो, म यो फेवा टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द धन्यवाद छ। त्यसै गरी मसँग वडा सदस्य मेयर मान थापा हुनुहुन्छ, अलिकति यता आइदिनुहोस् न। नमस्कार, धन्यवाद। के छ खबर? ठिकै छ। आज कस्तो लागिरहेको छ हजुरलाई? मलाई असाध्यै खुसी लागेको छ, किनभने यो अलिकति पिछडिएको वडामा आएर फेवा टेलिभिजनले गायक बस्तीमा आएर यो जुन कार्यक्रम चलायो त्यो मलाई असाध्यै खुसी लागेको छ। हजुर त जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, जनताको काम गर्छु भनेर हिजो घर दैलोमा पुग्नुभयो, ठुला ठुला सपना पनि बाँडिदिनु भयो होला। सबै सपना पुरा हुन्छन् भन्ने त होइन, यद्यपि सपनाहरू बाँडिसके पछाडि केही त पुरा गर्नुपर्छ नि होइन? कतिको पुरा गर्ने यात्रामा अगाडि बढ्नु भएको छ? अब हाम्रो यो 16 नम्बर वडा भनेपछि अलिकति ठुलो, अब क्यासिङ पुलदेखि त काली लेकसम्म यो भूगोलले पनि ठुलो र यहाँको जनसङ्ख्याले पनि अति ठुलो ठाउँ भएको हुनाले अब हामीले सोचे जस्तो त्यो जुन निर्वाचित हुने बेलामा जुन वचन बोलेका थियौँ त्यो अनुसार त गर्न बाँकी नै छ। त्यसै गरी मसँग हुनुहुन्छ वडा अध्यक्ष, पोखरा महानगरपालिका वार्ड नम्बर 16 वडा अध्यक्ष जीवन आचार्य सर पनि गुदुली साँझमा हामीसँगै हुनुहुन्छ। मैले सबै सबैलाई सम्मान व्यक्त गरेको छु, सम्पूर्ण देशमा रहनुभएका सृजनशील मन स्रष्टा सबै सबैलाई सम्मान व्यक्त गरेँ। मेरा लागि सबै सृजना उही हुन् र मैले मान्नुपर्ने सबै व्यक्तित्वहरूलाई मैले मान्छु, हजुरबा हजुरआमा बुवा आमा अङ्कल आन्टी सबैलाई मान्छु। कोही छुट्नु भएको छ यहाँ सम्झिन भने पनि एउटा भाइ छोरो सम्झेर एउटा साथी सम्झेर पक्कै पनि क्षमा गर्नुहुन्छ भन्ने पूर्ण विश्वास मैले लिएको छु र म वडा अध्यक्षज्यूसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते हेमराजी, स्वागत छ यहाँलाई। हस् धन्यवाद। आज यो साँझ गदुली साँझ सङ्गीतका सुरहरूसँगै सँगै रह्यौँ, कस्तो लागिरहेछ? अत्यन्त राम्रो भयो। वास्तवमा यहाँको कला र संस्कृतिलाई जुन जगेर्ना गर्ने काम तपाईँबाट भयो यसको लागि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। राजा गन्धर्व बस्ती कुनै दिन गाउँ बस्तीमा सारङ्गीका धुनसँगै सन्देश फैलाउनलाई पुग्ने गन्धर्व जाति आज विज्ञान र प्रविधिको विकास सँगसँगै हामी अगाडि बढिरहँदाखेरि आधुनिकीकरण सँगसँगै हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर भन्ने हाम्रो पनि उद्देश्य र ध्येय हो। सँगै यो बस्तीमा पनि त्यस्ता थुप्रै पहलहरू तपाईँहरूले पनि गरिरहनु भएको छ। 75 घरधुरी भनेको थोरै होइन नि होइन? धेरै घरधुरी हो र यो बस्तीलाई हामीले संरक्षण गर्नुपर्छ। यो महानगरकै एउटा गहना पनि हो र हाम्रै देशको लागि पनि यो अत्यन्त ठुलो पुँजी हो। त्यसकारण उहाँहरूको संरक्षण, उहाँहरूको रोजगारी, विशेष गरी उहाँहरूमा अहिले जुन समस्या छ, रोजगारीको समस्या छ, त्यसै गरी शिक्षा स्वास्थ्यमा पनि केही समस्या छ, एउटा साँगुरा जग्गामा उहाँहरू सबै दाजुभाइहरू मिलेर बस्दा उहाँहरूलाई गाह्रो पनि भएको छ। राज्यको तर्फबाट थप उहाँहरूप्रति ख्याल गर्न आवश्यक छ र वास्तवमा बाटोटा सरकार भनेको त तपाईँ पनि होइन होइन र स्थानीय सरकारको प्रमुख, त्यो कुरा एकदमै ठिक हो र हामी वडाको लेभलबाट गर्न सकिने कामहरू केही हुन्छन् र केही कामहरू राज्यको लेभलबाट गर्नपर्ने हुन्छ। विशेष गरी मैले यहाँ देखिरहेको छु यति सानो एउटा 8-9 रोपनीको 5-6 रोपनीको जग्गामा 75 घर बस्ने भनेको यो सामान्य कुरा होइन। त्यसकारण चाहिँ यो बस्तीलाई पनि अब कसरी संरक्षण गर्ने, उहाँहरूको यो सबै दाजुभाइहरूलाई मिलाएर कसरी राख्ने, यो त जमिनको कुरा त राज्यसँग जोडिन्छ। त्यसकारण चाहिँ उहाँहरूलाई अलिकति फराकिलो वातावरणमा हामीले राख्नपर्ने पनि छ। यी कुराहरू मैले उठाउन खोजेको हुँ र अरू कुराहरूको सवालमा, रोजगारीका सवालमा त हामी स्थानीय लेभलमा पनि कतिपय ठाउँमा उहाँहरूलाई हामीले समावेश गर्न सकेका छौँ, यद्यपि अपुग छ, धेरै अपुग छ। अध्यक्षज्यू, यो हाम्रो प्रयास
सायद तपाईले हेर्न भ्याउनु भएको छ वा छैन, हरेक गाउँ बस्तीमा पुगेका छौँ। हाम्रो टिमले न त निन्द्रा न त भोक न त प्यास न त थकान केही पनि नभनिकन नेपाली टेलिभिजन पत्रकारिता मार्फत कला संस्कृति साहित्य सबैको संरक्षण र सम्वर्धन गर्दै जनताको आवाज बोल्ने प्रयास गरिरहेको छ फेवा टेलिभिजनले। यो हाम्रो संस्कृति बचाउ अभियानप्रति चाहिँ वडा नम्बर 16 कस्तो समर्थन रहला, के सपोर्ट पाइएला, के भन्नुहुन्छ? ठिक कुरा उठाउनु भयो। हामीले वडा नम्बर 16 अब यहाँको संस्कृतिको सवालमा पनि हामीले एउटा कार्यक्रमै बनाएर अगाडि लैजाने सोचमा छौँ। त्यसको लागि यहाँको जुन गन्धर्व संस्कृति हो यो संस्कृतिको जगर्नाको लागि पनि हामी वडाको तर्फबाट कार्यक्रम बनाउँछौँ। त्यसै गरी यहाँ धेरै साहित्यिक व्यक्तिहरू छन्, धेरै कविहरू छन्, धेरै कलाकारहरू छन्, यहाँ धेरै गुफाहरू छन्, यहाँ झरनाहरू छन्, काली खोला छ, पर्यटकीय स्थलहरू प्रशस्त छ। यसको लागि पनि हामीले एक खालको अभियान वडाको तर्फबाट चलाउनेछौँ र त्यो अभियानमा हामी तपाईँहरूलाई फेवा टेलिभिजनलाई सम्झनेछौँ र तपाईँहरूको साथ हामीलाई चाहिनेछ र फेवा टेलिभिजनले हाम्रो वडामा मात्रै होइन धेरै ठाउँमा तपाईँले कला संस्कृति जोगाउनको लागि ठुलो अभियान चलाउनु भएको छ। वास्तवमा हामी राज्यको तर्फबाट तपाईँहरू जस्ता एउटा अभियानका एउटा अभियन्ताहरूलाई निराश बनाउने काम गर्नु हुँदैन। तपाईँहरूलाई हामीले हरेक किसिमको सर सपोर्ट हामी गर्न तयार छौँ, म यो वचनबद्धता व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सर। हस्, धन्यवाद।
लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए सन्दीप र समीरलाई पनि धन्यवाद। धन्यवाद बाटुलेचोर बासी अनि गन्धर्व यो बस्तीमा रहनुभएका आमा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद साधुवाद भन्न चाहन्छु। स्वदेश तथा विदेशमा बसेर हामीलाई हेरिदिनु भयो सुन्ने रात घर्किँदो समय यद्यपि हामीले सुन्ने पनि नमानिकन नभनिकन तपाईँसँगै रह्यौँ र हामीलाई साथ दिनुहुने सबै सबैमा मैले शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी झलकमान गन्धर्वको जन्मस्थानमा आयौँ बाटुलेचोरमा आयौँ र यहाँका बासिन्दाको मिठो माया पायौँ। स्वदेश तथा विदेशमा रहनुभएको नेपाली मन सायद झलकमान गन्धर्वको बस्तीमा तपाईँ आइपुग्नु भएको छैन होला। यो गण्डकी प्रदेशको राजधानी पोखराको पोखरा महानगरपालिका वार्ड नम्बर 16 पर्छ। तपाईँ पनि आउन सक्नुहुन्छ झलकमान गन्धर्वका गीतहरू सुन्नु भएको छ तपाईँले र आज हामी यहीँ आएर जस्तो भए पनि कार्यक्रम दिने कोसिस गऱ्यौँ प्रयास गऱ्यौँ। संस्कृति बचाउ अभियानमा छ फेवा टेलिभिजन सबै सबैलाई धन्यवाद भन्छु। हजुरबा हजुरआमा बुवा आमा दबाई समयमा खानुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने राम्रोसँग पढ्ने र देशको लागि मैले पनि केही गर्न सकौँ र हामीले पनि केही गर्न सकौँ मन वचन कर्मले सकारात्मक सोचेर अगाडि बढ्यो यदि भने सम्भव छ। जनप्रतिनिधिज्यूहरू विकासमा देशलाई तीव्र गतिमा अगाडि बढाइदिनुहोस् जनता यो चाहन्छन्। हामीले सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा गएर ल्याएको रेमिटान्सले मात्रै देश चल्दैन सरकार रोजगारका अवसरहरू सिर्जना गरिदिनुहोस्। र यो कार्यक्रम तपाईँ समक्ष दिँदै गर्दाखेरि अन्तिममा स्वर्गीय झलकमान गन्धर्वप्रति सल्युट गर्छु र उहाँका सृजनाहरू कालझैँ रहिरहेका छन् हामी माझ। फेवा टेलिभिजनको संस्कृति बचाउ अभियान कार्यक्रम फेवा चौतारी यहीँनिरै बिट मार्छु। कार्यक्रमको प्रायोजक जोजो तयारी साउसाउ सपोर्टर इन्जिन लोएल पेट्रोगल्फ र बेन्जोलाई पनि धन्यवाद भन्छु र महेन्द्रराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो